फेरि त्यो भएन भने मेरो नाम हर्क साम्पाङ हो होइन र म एउटा आन्दोलनबाट जन्मिएको मान्छे हुँ सर अत्यन्त खुसी लागेको छ म त अत्यन्त खुसी लागेको छ बिजी हो कि बा भन्ने पनि छ तर धेरै जसले हामी उठाउँछौँ हाम्रो र यसरी चाहिँ मर्मत सम्भार हुँदैछ र तपाईँले जति कुरो भन्नुभयो नि यस विषयमा गलत सन्देश प्रवाह नगर्नु होला अनुरोध गलत सन्देश प्रवाह भएको छैन कसैबाट पनि अब कसै कसैले भन्छन् त त्यो भन्नेलाई फेरि वेलकम छ भन्नेलाई वेलकम छ यो विरोधी हुनु जरुरी छ यति होइन एकछिन म दिन्छु यसको उत्तर विरोध लोकतन्त्रमा विरोध हुन्छ म पनि अरू कसैको विरोध गर्दै मेयर बने कसैलाई फेरि मेयर बन्नु मन लाग्छ त मेरो विरोध गर्नु पऱ्यो नि त्यो होइन तर एक खालको ऊ हो भन्नको मतलब चाहिँ हामी काम गरिराखेका छौँ विरोध गर्न पाइन्छ तर गाली गलौज चाहिँ अलिकति त्यो नगरौँ र विरोध गर्दा पनि अलिकति सार्थक खालको होइन साँच्चै नै गल्ती भएकै अवस्थामा चाहिँ विरोध पनि गर्नुपर्छ म स्वीकार्छु सबैको विरोध स्वीकार्छु र यसरी हामीले चाहिँ गरिरहेछौँ पानी पर्खिरहेछौँ खोइ आएको छैन कहिले आइपुग्ने हो के पुगेकै छैनन् होला नि होइन हजुर उहाँहरू पैदल जानुहुन्छ अनि अब यो पकुवा खोलालाई चाहिँ हामीले एकदम अलिकति वरिपरि नि त्यो पहिरोमा पनि हामी सिमली रोपौँ है यसपालि कहिले हुन्छ सिमली चाहिँ काटेर कलमी गरेर गाड्नु पर्छ क्षेत्रमा अब भूगोलले कुन चाहिँ बिरुवामा आएको छ त्यो सिमली मात्रै जाग्छ अरू जाग्दैन यो पहिरो छ नि उतापट्टि त्यो पहिरोमा चाहिँ सिमली मात्रै जाग्छ क्या त्यहाँ सिमली चाहिँ लगाउनु पर्छ अनि सबैतिर हरियाली तपाईँलाई भन्नुहोस् मात्र धराने जनता प्लस नेपालको जनता तयार छ त्यसो भने कोकाबाट ल्याउ न त पानी त्यो हजुरको रिजन फोकायो फुट्यो भन्दै हुनुहुन्थ्यो एक दुईजना साथीहरूले होइन सबैले आइपुग्यो किनभने यो तपाईँहरू कहाँदेखि आउनुभयो होइन नेताको आश गर्ने यो समय बित्यो अब जनताले गर्ने अस्ति मैले हेर्न पाइनँ अनि आज चाहिँ अफिस सकेर अफिस सकेर आएको छु है होइन भने अफिस सकेर आएको छु अफिस टाइम सकेर उपस्थिति हुनु अफिस सकेर आएको छु यसरी बुझ्नु पऱ्यो अफिस सकेर आएको छु यो मेरो प्राइभेट समयमा तपाईँले त्यसो भनिराख्नुपर्छ र मेर्सा पनि विरोधीले के भन्छ नि त सेवाग्राही ऊ त्यहाँ अफिसमा राखेर बगर गयो भन्छ बगरमा त्यत्तिकै रमाइलो गराउँदा आएको होइन यहाँ त्यत्रो ठुलो काम हुँदैछ भन्ने बुझ्नुपर्छ पनि है इन्जिनियर नजानु है यहाँ हेर्नुपर्छ राजनीतिक व्यक्ति हुनु पऱ्यो होइन उता जाने मान्छेहरूको फेरि टावर लाग्दैन आउँदैन हुन्छ लागिसक्यो फर्किने हुन्छ एनपिसीलाई त्यहाँ पनि फोन गरेर एउटा टावर बनाउनु लाउनु पर्छ होला है योभन्दा खुसी त पुरै छैन अब योभन्दा खुसी त के र अब यहाँ सुरुदेखि नै खुसी म त बल गरेको छ चार पाँच घन्टाभन्दा बेसी सुतेको छैन यो 26 दिनमा सायद बिहान भात खाएको रेकर्ड छैन मेरो खालि बेलुका म त एक छाकी खान्छु बिहान 6 बजेदेखि उडेको उता जान्छु त्यता जान्छु कहिले मिस्त्री कहिले के सामान कहिले के कहाँ कति पुग्दैन ठिक समयमा उनीहरू के अरे मान्छे जनता आउँदाखेरि मैले ठिक समयमा समय पुर्याएन एक सामान पुर्याएन भने कामै रोकिन्छ काम नरोक्नुको लागि चाहिँ 26 दिनसम्म हामीले काम नरोक्दाखेरि चाहिँ यो पानीको आज 26 दिनमा सट्ठ्या आएको चाहिँ म भन्न चाहन्छु एक महिना 30 दिन पनि लागेन लागेन जनताको मेहनत हजुर मेहनत यहाँ मैले चाहिँ यस्तो सोचेको थिइनँ कि हाम्रो धरानको जनताहरू यति साह्रो काम गर्छ र यस्तो के अरे खट्छ
र यति साह्रो काम गर्छ जस्तो लागेन, तर मैले चाहिँ त्यो खेतीपाती गर्ने भन्दा पनि डरलाग्दो मान्छे धरानमा रहेछ, ज्याद्रो रहेछ, ज्याद्रो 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 एकदमै यहाँभन्दा ज्याद्रो मैले कहीँ देखिनँ, त्यति साह्रो ज्याद्रो हजुर। सबैको हातमा ठेला उठेको छ, सबैको हातमा गिट्टीहरू बालुवाहरू बोकेका छन्, सबैले अब हाम्रो मेयरज्यूले धेरै अब त्यत्रो त्यो जाली पनि जालीहरू त्यो भिरमा अब बोकेर झर्नु भएको छ, यत्रो सामान लो मेयर साहब लो बोकेर कुदौँ भनेपछि पहिले पहिले उहाँ कुद्नुहुन्छ, अनि त्यो उहाँको प्रभावले गर्दाखेरि उहाँ भिर भिर चढेको प्रभावले गर्दाखेरि हाम्रो प्रभावले गर्दाखेरि जनताहरूले यो हामीले गर्नुपर्ने रहेछ भन्ने उहाँहरूको सोचाइ रहेछ, त्यसले गर्दाखेरि त जनता एकदमै एकदम खुसीको साथमा अब यो भनौँ पानी हामी सक्सेस भयो, पानी यहीँ आइपुग्यो, यही खोला पारी आउँदैछ, अब यहाँ आइपुग्नलाई अब 2-3 मिनट लाग्छ। अब 80-85 वर्षसम्मको पनि वृद्ध बाबुआमाहरू आएर आइरहनु भएर चाहिँ एउटा योगदान दिनुभएको, यो सबै उसमा जाओस् होइन, हाम्रो सन्देश हाम्रो मेयर साहबले पानी धोएर यहाँनिर हामी उद्घाटन गर्दैछौँ, पानीको उद्घाटन यो कहिले पनि हर्षोल्लासका साथ यो पानी खोलाको पानी यो पाइप भरि हाम्रो किन आएन, होइन भर्खर आउँछ नि, एयरलिज लिन्छ नि, हिजो हिजो दिनभरि पहिलो दिन आउँदाखेरि दिनभरि आएको थिएन, तर भोलिपल्ट त ऊ त्यहाँ खोलेको हामी छोड्दै आउँछ भन्ने हामीले कसैले देखेको पनि थिएन, एकछिन बिदी यहाँ कुरा खोलेको यति सानो छोडेको देख्नु पाइयो नि त होइन, खुसी सबैभन्दा यस्तो छ है, कसरत गरेर यसको बारेमा चाहिँ नि दाइ एकछिन ल, यसको बारेमा चाहिँ अब यो पानी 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 जुन यहाँनिर आइपुगेको छ यसमा मैले खासै मेहनत गरेको छुइनँ, अब यसो गरौँ भन्ने एउटा विचार राख्ने मान्छे मात्रै हो म, यहाँनिर चाहिँ यो ल्याउनको लागि खट्नु नि हाम्रो चाहिँ नि साथीभाइहरू हुनुहुन्छ है, हाम्रो के अरे साथीभाइहरू थुप्रै हुनुहुन्छ यहाँनिर दिन रात झ्याम्पल गैँती तपाईँको चाहिँ नि चलाएर हातमा कहिले पनि तपाईँको चाहिँ नि झ्याम्पल गैँती त्यो मार्तल के नपक्रेको मान्छेहरूले पनि यहाँनिर दिन रात यतिका दिन सहयोग गर्नुभएको छ, उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु, हाम्रा टिमका तपाईँको चाहिँ नि हाम्रा टिम भन्ने बित्तिकै अब तपाईँहरू सबै मेरो टिम नै हो है, कर्मचारीदेखि लिएर तपाईँको चाहिँ नि हाम्रा अभियन्ताहरूदेखि लिएर होइन तपाईँको चाहिँ नि मिडियाकर्मी साथीहरूदेखि लिएर सबैजनालाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, तपाईँहरूले यसको लागि धेरै काम गर्नुभएको छ, हाम्रो दत्त कुमार लिम्बू दाजुलाई मैले यसको चाहिँ नि यो गर्नुहोस् है लिडिङ त्यहाँनिर अरौ पठाऊ भनेर भनेको थिएँ, उहाँले भूमिका खेल्नुभयो धेरै, त्यसको लागि उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, र मैले त खासै त्यस्तो केही गरेकै छैन यहाँ त, अब यत्रो दिन 26-27 दिन भयो, यसमा मैले लाइक 5 दिन चाहिँ आएँ होला है, शनिबार यस्तो परेर एक दिन चाहिँ अस्ति त्यो हाम्रो शोक दिवसमा पनि छुट्टी भएर आएँ, र यसरी चाहिँ नि अब गर्नुभएको छ धराने जनताले, अब यो एउटा विकासको नयाँ मोडेल भनौँ न अब होइन जस्तो मलाई लाग्दैछ, अब यसरी नै उत्साह हामीमा रहिरहन्छ र हामी गर्न सक्छौँ भने हामी अन्यत्रबाट पनि तपाईँको चाहिँ नि ल्याउनको लागि है विचार गर्छौँ, अन्यत्रबाट पनि पानी ल्याउनको लागि विचार गर्छौँ, र यो खाने पानी नपाएर रुइराख्नुपर्ने स्थिति चाहिँ साह्रै मलाई चित्त नबुझ्ने कुरा होइन, खाने पानी जस्तो आधारभूत आवश्यकता नपाएर रुइराख्नुपर्छ हामी होइन, आन्दोलन गरिराख्नुपर्छ, यी मत मेयरै भने खाने पानीकै आन्दोलन गरेर होइन
अब आउँदो मेयर चाहिँ खाने पानीको मुद्दा होइन, अरू नै मुद्दा लिएर बनोस् जस्तो पनि लाग्छ क्या मलाई चाहिँ, होइन? अनि खालि मेयर चाहिँ खानेपानीकै मुद्दा लिएर मात्रै बन्ने भने त के मजा भयो त? त्यसले गर्दा खानेपानीको समस्यालाई चाहिँ मेरो कार्यकालमा म समाप्त नै गर्छु, यसलाई समाधान नै गर्छु भनेर लागिराखेको छु। प्रदेश र सङ्घले सहयोग गर्नुपर्छ, उहाँहरूले गर्नु भएन यदि हो भने म फेरि धरना बस्न जान्छु, होइन? सिंहदरबारको गेट अगाडि प्रदेशलाई त म अब उसले गरि नै हाल्छु, त्यो त दिनदिनै जाँदा पनि हुन्छ। धरनै बसेर भए पनि सरकारलाई चाहिँ नै तपाईँको मैले त भनेको पनि छु, यदि धरानलाई खानेपानीको लागि सहयोग गरेन भने खानेपानी मन्त्रालय बन्द गर्नुपर्छ, मेरो माग त्यो रहन्छ। म तमाम न्यायप्रेमी नेपालीलाई आह्वान गर्छु, खानेपानी मन्त्रालयको आवश्यकतै छैन, किन खानेपानी मन्त्री बस्ने, होइन? धरान जस्तो उपमहानगरमा यत्रो आधुनिक सहर भनेर पूर्वमा कहलिएको सहरमा खानेपानीको दुःख भनेर आन्दोलन गरिराख्नुपर्ने, घैला बोकेर हिँडिनुपर्ने, गाग्री बोकेर के अरे कुटाकुट गरी हिँड्नुपर्ने, ठेलामठेल गरी हिँड्नुपर्ने, यो स्थिति हेरिराख्नु मिल्दैन राज्यले। र राज्यले यदि सहयोग गरेन भने फेरि म दोहोऱ्याउँछु, खानेपानी मन्त्रालय बन्द गर्नुपर्छ भन्ने नारा त्यो मागका साथ सिंहदरबारको गेट अगाडि मेरो धरना हुन्छ। र त्यो प्रिय सन्देश हुँदैन, त्यसले गर्दाखेरि म सङ्घीय सरकारलाई पनि यो विषयमा गम्भीर बन्नका लागि आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु र चुनौती पनि दिन्छु। फेरि त्यो भएन भने मेरो नाम हर्क साम्पाङ हो, होइन? र म एउटा आन्दोलनबाट जन्मिएको मान्छे हुँ, म आफैमा एउटा आन्दोलन हुँ, त्यसले गर्दाखेरि त्यहाँ गएर सरकारलाई मैले त्यो गर्नको लागि मलाई ठुलो कुरो लाग्छ, म एकै घन्टामा पुगेर पनि सर र गरिहाल्छु काम। र यो कुरा छ, र यो पानीको लागि चाहिँ धेरै धेरै धन्यवाद धराने जनतालाई, धेरै धेरै धन्यवाद। र धन्यवादको पात्र धराने जनता, बधाईको पात्र धराने जनता, धराने जनताले गरेर सबै कुरो भएको छ। म जस्तो एउटा भुइँ मान्छेलाई मेयर बनाइदिनु भयो, त्यो पनि धराने जनताले चाहेरै भएको, होइन? मेरो साधारण मान्छे हो। र यहाँहरूलाई धन्यवाद। अब यो अहिलेलाई यति गरौँ, यो पानी धेरै बग्यो कि जस्तो लाग्यो, फेरि म त झनै प्लम्बरलाई ए पानी गएछ भने झनै फोन गरेको, यसो हेर्दा त टेस्ट पो गरिराखेको रहेछ। प्रोजेक्ट सफल भयो, होइन? हजुर। यो पछाडि तपाईँको अर्को प्रोजेक्ट के सुरु हुन्छ? अब आँपगाछीमा जान्छौँ हामी, आँपगाछी मैले अघि भने त्यहाँ चाहिँ एउटा संस्थाले, त्यो संस्थाको नाम अहिले म भन्दिनँ, त्यो उहाँहरूको त्यस्तै छ कन्डिसन, त्यही छ, अध्ययन भइसक्यो। त्यहाँनिर अब लगभग 3 करोड जतिको लागतमा त्यहाँ अलिक बृहत् योजना हुन्छ, र त्योभन्दा अगाडि पनि हामी फेरि अस्थायी उहरू चाहिँ गरि नै रहन्छौँ, त्यो पनि तर तत्कालै हुन्छ भन्ने मलाई लागेको छ। र यस पछाडि अब धराने जनताले चाहनुहुन्छ भने कोका खोलाबाट पनि पानी ल्याउँ, होइन? के भन्नुहुन्छ तपाईँहरू? त्यो जनसम्मदानबाट अब इच्छुक त जाँदा हुन्छ, होइन? तर यत्रो व्यापक हुँदैन, किनभने त्यो संस्थाले गर्छु भनिसकेपछि उसले नै लाइक अब ऊ गर्ला, तर त्यसमा अब के हुन्छ अब हेरौँ है, त्यो चाहिँ हेरौँ है, है इस्टिमेसन के छ, इस्टिमेसन चाहिँ त्यतिको आएको हो। अब लेबर कस्ट पनि एउटा ठुलो फ्याक्टर हो, होइन? तपाईँको एक्सपेन्डिचरको लेबर कस्ट अब भनौँ न कामदारलाई ज्याला, त्यो अब यसमा चाहिँ परेन हाम्रो, होइन? एकै पैसा पनि हामी कामदारलाई ज्याला दिनौँ, हाम्रो यो पाइपहरू अलरेडी थिए, त्यतिकै यार्डमा कुहिराखेको थियो, त्यो प्रयोग गरेको हो, कतिले त हामीलाई किनेर पनि दिइराख्नु भएको छ, केही भल्भहरू हाम्रो लागेको छ, केही बोरा सिमेन्ट यस्तो कुराहरू छ। र त्यहाँ चाहिँ लेबर कस्ट त्यो पनि एस्टिमेट गरेको होला सायद, मैले त्यो चाहिँ त्यति उस भएन, त्यो पनि एस्टिमेट गरेको होला। यत्रो विघ्न लाग्दैन, त्यो अलिक अर्कै तरिकाले हामी गर्छौँ। यदि जनता धरानी जनता हामी त्यहाँ पनि श्रमदान गर्छौँ भनेर आउनुभयो भने त्यो त वेलकम छ, हजुर, है? श्रमदान भनेको त धेरै ठुलो कुरा हो, श्रमदानै जीवनदान भयो अब, होइन? र हामी लगभग यता विष्णुपादुका मन्दिर परतिरबाट ल्याउनुपर्छ कि भन्ने मलाई लाग्दै चाहिँ छ। मैले फेसबुकमा लेखेको छुइनँ, एउटा कुरा है, मैले फेसबुकमा लेखेपछि चाहिँ त्यो कुरा साथीले गर्दो रहेछ भनेर बुझ्नुहोस् तपाईँहरूले, फेसबुकमा चाहिँ लेखेको छुइनँ। फेसबुकमा यदि लेखेँ भने अब चाहिँ गऱ्यो है,
यो मान्छेले भनेर बुझ्नुहोस् बिस्तारै है. हिजो जानु पनि कोका नै रहेछ होइन, गएँ कोका गएँ, कोकामा ठुलो पानी रहेछ, त्यहाँबाट हामीले अलिक ठुलो पाइपमा चाहिँ लिएर, तर यसैले भयो भयो भन्नुहुन्छ है. र हामी यो यो पारिपट्टि उस त्यो उसमा चाहिँ झन्डै एउटा ट्याङ्की ओभर हेड बनाउँछौँ कि भन्ने भएको छ हाम्रो उसँग, त्यो उसमा होइन बन्द चाहिँ नफाड्ने, त्यहीँ ऊ गरेर चाहिँ ओभर हेड ट्याङ्की त्यहाँबाट बनाएर चाहिँ यो पानी त्यहाँ स्टोर गरेर अलिकति होइन उसमा न उसमा अब यो त उसमा छैन नि त अहिले, त्यसले गर्दाखेरि यो चाहिँ यसो नुहाउँदै गरौँ भनेर मात्र हो, त्यस्तो छ. ननुहाएको धेरै भयो भनेर यहाँ फोन धेरै आयो क्या यो लाइनबाट है, काम गर्नु गइन्छ नुहाएको चाहिँ त भन्नुहुन्छ, नुहाउँदै गरौँ भयो काम गर्दा गर्दा होइन, त्यस्तो छ. र अत्यन्त खुसी लागेको छ, म त अत्यन्त खुसी लागेको छ.